विश्वको भूगोलको भाग 2 मा 61 वटा विश्वका विविध विधाका प्रश्न उत्तर लिएर हामी फेरि उपस्थित भएका छौँ। यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौं आजको पहिलो प्रश्नतर्फ। विश्वको दोस्रो राष्ट्र क्यानाडा हो भने विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो भनेर सोधिएको छ। यो राष्ट्र चाहिँ अमेरिका हो। अर्को प्रश्न, अबिसिनियालाई हाल के नामले चिनिन्छ भनेर सोधिएको छ। इथियोपिया भनेर चिनिन्छ। त्यसैगरी जापानको पुरानो नाम के हो भनेर सोधिएको छ। जापानको पुरानो नाम चाहिँ निप्पन हो। त्यसैगरी नेदरल्यान्डको पुरानो नाम के हो भनेको छ। नेदरल्यान्डलाई चाहिँ पहिला हल्यान्ड भनेर बोलाइन्थ्यो। त्यसैगरी विश्वको सबैभन्दा ठुलो खाडी कुन हो भनेर सोधिएको छ। मेक्सिकोको खाडी चाहिँ विश्वको सबैभन्दा ठुलो खाडी हो। विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो भनेर सोधिएको छ। ब्लू व्हेललाई चाहिँ विश्वकै सबैभन्दा अहिलेसम्मको ठुलो प्राणी मानिन्छ। मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो भनेर सोधिएको छ। मरुभूमिको हिरा भनेर चाहिँ लिबिया देशलाई चाहिँ चिनिन्छ। त्यसैगरी अर्को प्रश्न छ, न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ भनेर सोधिएको छ। किवी भनेर चाहिँ न्युजिल्यान्डका बासिन्दाहरूलाई भनिन्छ। जसरी नेपालका बासिन्दालाई नेपाली भने जस्तै किवी भनिन्छ। प्रहरी र जेल नभएको देश कुन हो भनेर सोधिएको छ। आइसल्यान्डमा चाहिँ प्रहरी र जेल छैन। अर्को प्रश्नतर्फ लागौँ। प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो भनेर सोधिएको छ। प्राचीन कालमा चाहिँ इराकलाई मेसोपोटामिया भनेर चिनिन्थ्यो। त्यसैगरी भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो भनेर सोधिएको छ। भारतको सबैभन्दा ठुलो प्रान्त चाहिँ राजस्थान हो। अर्को छ, राजधानी, मुद्रा र देशको एउटै नाम भएको राष्ट्र कुन हो भनेर सोधिएको छ। राजधानी, मुद्रा र देशको एउटै नाम भएको राष्ट्र चाहिँ जायर हो। अर्को प्रश्नतर्फ लागौँ। एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो भनेर सोधिएको छ। यो चाहिँ रसियाको मस्को सहरमा चाहिँ एकैचोटि एकातिर रात र अर्कोतिर दिन भइरहेको हुन्छ। अर्को प्रश्नतर्फ लागौँ। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो भनेर सोधिएको छ। संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी चाहिँ ह्वाङ्हो नदी हो, जुन चाहिँ चीनमा रहेको छ। त्यसैगरी नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ भनेर सोधिएको छ। नेदरल्यान्डका बासिन्दालाई चाहिँ डच भनिन्छ। त्यसैगरी विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो भनेर सोधिएको छ। विश्वमा सबैभन्दा सुती कपडा उत्पादन गर्ने देश चीन हो। अर्को छ, युरोपको बिमारी भनेर कुन देशलाई चिनिन्थ्यो भनेर सोधिएको छ। युरोपको बिमारी भनेर चाहिँ टर्कीलाई चिनिन्थ्यो। अर्को प्रश्नतर्फ लागौँ। माछा नपाइने विश्वको एकमात्र नदी कुन हो भनिएको छ। माछा नपाइने विश्वको एकमात्र नदी चाहिँ जोर्डन हो। एसिया र युरोपलाई छुट्याउने पर्वतको नाम के हो भनेको छ। एसिया र युरोपलाई छुट्याउने पर्वतको नाम चाहिँ युराल पर्वतले चाहिँ एसिया र युरोपलाई छुट्याउँछ। अर्को प्रश्न छ, जापानको राजधानी टोकियो हुनु अघि कहाँ थियो भनेर सोधिएको छ। जापानको राजधानी टोकियो हुनु अघि चाहिँ क्योटो भन्ने ठाउँमा थियो। अर्को प्रश्न, पेरिस सहरको पुरानो नाम के हो भनेर सोधिएको छ। पेरिस सहरको पुरानो नाम चाहिँ ल्युटेसिया हो। अर्को छ, साउदी अरबियाको राजधानी रियाद हुनु अघि जेद्दा थियो भने यो प्रश्नमै उत्तर छ। साउदी अरबियाको राजधानी रियाद हुनु अघि जेद्दा थियो भने बेलायतको राजधानी लन्डन हुनु अघि कहाँ थियो भनेर सोधिएको छ। यसको सही उत्तर रहेको छ म्यान्चेस्टरमा चाहिँ बेलायतको राजधानी थियो। अर्को छ, दक्षिण एसियाको सबैभन्दा ठुलो ताल कुन हो भनेर सोधिएको छ। चिल्का ताल जुन भारतमा छ त्यो चाहिँ दक्षिण एसियाको सबैभन्दा ठुलो ताल हो। भारतको कुन ठाउँलाई क्विन अफ द हिल भनी चिनिन्छ भनेर सोधिएको छ। दार्जिलिङ भन्ने ठाउँलाई चाहिँ भारतको क्विन अफ द हिल भनेर चिनिन्छ। अर्को छ, ब्राजिलको राजधानी ब्रासिलिया हुनु अघि कहाँ थियो भनेर सोधिएको छ। रियो द जेनेरियो भन्ने ठाउँमा चाहिँ ब्राजिलको पहिलाको राजधानी थियो। अर्को छ, एसिया बाहेक अधिक मात्रामा हिन्दूहरूको बसोबास भएको अर्को ठाउँ कुन हो भनेर सोधिएको छ। मौरिसस र फिजी भन्ने ठाउँमा चाहिँ एसिया बाहेक चाहिँ अधिक मात्रामा हिन्दूहरूको बसोबास रहेको छ उक्त ठाउँमा। त्यसैगरी अर्को प्रश्नतर्फ लागौँ। भारत कसले पत्ता लगाएका हुन् भनेर सोधिएको छ। खास यो पश्चिमी शास्त्र अनुसार चाहिँ भारत कसले पत्ता लगाएका हुन्, खास पहिल्यै थियो भारत। पश्चिमी शास्त्र अनुसार चाहिँ भारत चाहिँ भास्को डी गामाले पत्ता लगाएका हुन्। त्यसैगरी अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ भनेको सोधिएको छ। म्यानहट्टन भन्ने
टापुमा चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय छ। अर्को छ संसारको सबैभन्दा पुरानो राजधानी कुनलाई मानिन्छ भनेर सोधिएको छ। सिरियाको दमास्कस भन्ने ठाउँलाई चाहिँ संसारको सबैभन्दा पुरानो राजधानी मानिन्छ। अर्को छ थार मरुभूमिलाई भारतको थार मरुभूमिलाई अर्को के नामले चिनिन्छ भनेर सोधिएको छ। ग्रेट इन्डियन डेजर्ट भनेर चिनिन्छ। अर्को छ चीन कसले पत्ता लगाएका हुन् भने पश्चिमी शास्त्र अनुसार चीन कसले पत्ता लगाएका हुन् हो, यो चाहिँ मार्को पोलोले चीन पत्ता लगाएका हुन्। अर्को छ नाइलन भन्नाले विश्वको कुन 2 प्रसिद्ध सहरलाई चिनिन्छ भन्दाखेरि नाइलन भनेर चाहिँ विश्वको 2 प्रसिद्ध सहर न्युयोर्क र लन्डनलाई चिनिन्छ। अर्को छ फोकल्यान्ड टापुलाई अर्को के नामले चिनिन्छ भनेर सोधिएको छ। फोकल्यान्ड टापुलाई चाहिँ माल्भिनस भनेर अर्को नामले चिनिन्छ। अर्को प्रश्न छ भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी कुन हो भनेर सोधिएको छ। भूमध्य सागरलाई काट्ने विश्वको एकमात्र नदी चाहिँ कङ्गो हो। कङ्गो नदीले चाहिँ भूमध्य सागरलाई काट्दछ। त्यसै गरी एसिया महादेशको सबैभन्दा सानो देश कुन हो भनेर सोधिएको छ। एसिया महादेशको सबैभन्दा सानो देश चाहिँ मालदिभ्स हो। अर्को प्रश्न छ विश्वमा सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो भनेर सोधिएको छ। थार र गोबी मरुभूमिमा चाहिँ विश्वकै सबैभन्दा थोरै पानी पर्दछ। अर्को प्रश्न छ उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई केले छुट्याएको छ भन्दाखेरि उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई पानामा नहरले छुट्याएको छ। अर्को छ अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर कुन हो भनेर सोधिएको छ। इजिप्टको कायरो भन्ने सहर चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर हो। त्यसै गरी एसियाको निलो मुटु भन्ने चिनिने ताल कुन हो भनेर सोधिएको छ। बैकाल ताललाई चाहिँ एसियाको निलो मुटु भनेर चिनिन्छ। उत्तरी भियतनाम र दक्षिणी भियतनाम बिचको सीमा रेखालाई के भनिन्छ भनेर सोधिएको छ। 17 प्यारालाल अथवा 17 प्यारालाल भनेर चिनिन्छ उत्तरी भियतनाम र दक्षिणी भियतनाम बिचको रेखालाई। जर्मनी र पोल्यान्ड बिच निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ भनेर सोधिएको छ। हिन्डेनबर्ग लाइन भनेर भनिन्छ जर्मनी र पोल्यान्ड बिच निर्धारण गरिएको सीमालाई। अर्को छ उत्तर कोरिया र दक्षिण कोरियाको सीमा रेखा लाई चाहिँ के भनिन्छ भनेर सोधिएको छ। सीमा रेखा प्रश्न अलिकति भएछ। उत्तर कोरिया र दक्षिण कोरिया बिचको सीमा रेखालाई के भनिन्छ भनेर सोधिएको हो। यसलाई चाहिँ 38 प्यारालाल भनेर भनिन्छ, जस्तै 38 प्यारालाल। अर्को प्रश्नतर्फ लागौँ। भारत र चीन बिचको सीमा रेखालाई के भनिन्छ भनेर सोधिएको छ। मेकमोहन लाइन भन्छ। मेकमोहन लाइन भनेर भारत र चीन बिचको सीमालाई भनिन्छ। त्यसै गरी भारत र पाकिस्तान बिच सन् 1947 मा निर्धारण गरिएको सीमा रेखालाई के भनिन्छ भनेर सोधिएको छ। रेड क्लिफ लाइन भनेर भारत र पाकिस्तान बिचको सीमा रेखालाई भनिन्छ। अर्को छ अमेरिका र लिबिया बिच विवाद परेको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ भनेर सोधिएको छ। मृत्यु रेखा डेथ लाइन भनेर भनिन्छ अमेरिका र लिबिया बिचको अन्तर्राष्ट्रिय सीमा विवाद। त्यसै गरी समुद्रसँग नजोडिएका राष्ट्रलाई के भनिन्छ भनेर सोधिएको छ। हाम्रो नेपाल पनि त्यस्तै समुद्रसँग नजोडिएको राष्ट्र हो। यस्तो राष्ट्रहरूलाई चाहिँ भूपरिवेष्टित राष्ट्र भनेर भनिन्छ। अर्को छ दोहोरो भूपरिवेष्टित डबल ल्यान्डलक कन्ट्री राष्ट्र भनेको के हो भनेर सोधिएको छ। डबल ल्यान्डलक कन्ट्री भनेको चाहिँ भूपरिवेष्टित राष्ट्रहरूको बिचमा भएको भूपरिवेष्टित राष्ट्र। जुन चाहिँ भूपरिवेष्टित राष्ट्रहरूले घेरेको भूपरिवेष्टित राष्ट्रलाई चाहिँ कुनै पनि भूपरिवेष्टित राष्ट्र अर्को भूपरिवेष्टित राष्ट्रबाट घेरिनुलाई डबल ल्यान्डलक कन्ट्री भनिन्छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर सोधिएको छ। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान हो। त्यसै गरी विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कति छन् भनेर सोधिएको छ। 2टा राष्ट्रहरू चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र छन्। एउटा छ लिechtenstein र उज्बेकिस्तान चाहिँ 2टा दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्। त्यसै गरी विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भनेर सोधिएको छ। भ्याटिकन सिटी चाहिँ विश्वको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। अर्को छ भूपरिवेष्टित राष्ट्रलाई कहिलेसम्म सार्वभौम राष्ट्रको मान्यता दिएको थिएन भनेर सोधिएको छ। प्रथम विश्वयुद्धसम्म चाहिँ भूपरिवेष्टित राष्ट्रलाई सार्वभौम राष्ट्रको मान्यता दिएको थिएन। त्यसपछि चाहिँ सार्वभौम राष्ट्रको मान्यता दिन थालिएको हो। अर्को छ खुला समुद्र सम्बन्धी जेनेभा सन्धि कहिले तर्जुमा गरियो भनेर सोधिएको छ। खुला समुद्र सम्बन्धी जेनेभा सन्धि चाहिँ सन्
1958 मा तर्जुमा गरिएको। अर्को छ सामुद्रिक कानुन सम्बन्धी महासन्धि कहिले तर्जुमा गरियो भनेर सोधिएको छ। सामरिक वाज सामुद्रिक कानुन सम्बन्धी महासन्धि कहिले तर्जुमा गरियो भनेर सोधिएकोमा चाहिँ सन् 1982 मा चाहिँ सामुद्रिक कानुन सम्बन्धी महासन्धि तर्जुमा गरिएको थियो। अर्को प्रश्नतर्फ लागौँ। विश्वको सबैभन्दा उत्तरको राजधानी कुन हो भनेर सोधिएको छ। आइसल्यान्डको रेकजाविक भन्ने ठाउँ चाहिँ विश्वको सबैभन्दा उत्तरको राजधानी मानिन्छ भने विश्वको सबैभन्दा दक्षिणको राजधानी कुन हो भन्दाखेरि चाहिँ न्युजिल्यान्डको वेलिङटन चाहिँ विश्वको सबैभन्दा दक्षिणको राजधानी मानिन्छ। अर्को प्रश्न कम्बोडियाको पुरानो नाम के हो भनेर सोधिएको छ। सुम्पुचिया भनेर कम्बोडियालाई चाहिँ पहिला चिनिन्थ्यो। त्यसैगरी वासिङटन डिसी कुन नदीको किनारमा रहेको छ भनेको छ। पोटोम्याक भन्ने नदीको किनारमा चाहिँ वासिङटन डिसी सहर रहेको छ। त्यसैगरी न्युयोर्क सहर कुन नदीको किनारमा रहेको छ भन्दाखेरि हडसन नदीको किनारमा चाहिँ न्युयोर्क सहर अवस्थित छ। अर्को छ कोलकाता हुगली नदीको किनारमा पर्छ भने नयाँ दिल्ली कुन नदीको किनारमा पर्दछ भनेर सोधिएको छ। नयाँ दिल्ली चाहिँ यमुना नदीको किनारमा पर्दछ। अर्को प्रश्न छ हाल मलेसियालाई पहिला के नामले चिनिन्थ्यो भनेर सोधिएको छ। मलेसियाको प्राचीन नाम चाहिँ मालाया हो, मालाया भनेर चिनिन्थ्यो। अन्तिम प्रश्न रहेको छ आजको। तपाईहरुलाई मन पर्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला र यो हरेक प्रश्नहरूलाई टिपोट गरेर कपी र कलम लिएर टिपोट गरेर राख्नुहोला। यी महत्त्वपूर्ण प्रश्नहरू छन्। मध्यरातमा सूर्योदय हुने देश कुन हो भनेर सोधिएको छ। नर्वे चाहिँ मध्यरातमा सूर्योदय हुन्छ। नर्वेमा चाहिँ मध्यरातमा नि सूर्य देखिन्छ अथवा कहिल्यै सूर्य अस्ताउने देश भनेर पनि चिनिन्छ नर्वेलाई। हस्, धन्यवाद।